हजुर सबैलाई नमस्ते, म हुँ अम्बिका। मेरो च्यानलमा हजुरहरूलाई स्वागत गर्छु। आउनुहोस् त, आज त्यसै गरी हामीले जान्नुपर्ने हाम्रो वरिपरि भएको औषधिको बारेमा हामीले जानौँ। यो हो पाखनबेत। हेर्नुहोस् त, यसको बोट यस्तो हुन्छ, यसको जरा यस्तो हुन्छ, यसलाई पाखनबेत भनिन्छ। र यसको काम के हो भने, यसले चाहिँ हामीलाई पेन किलरको काम गर्छ। हामीलाई थकान, जिउ दुख्ने, हामीलाई जिउ कटकटी खाने है, यस्तोमा चाहिँ यसले अचोक उपाय गर्छ। यसको जरा चाहिँ धोएर हजुरले चापी राख्दा पनि भयो, अथवा कुच्चाएर खाँदा पनि भयो। यसको जरा हामीले खानुपर्ने हुन्छ। हेर्नुहोस् त, पाखनबेतको पत्ता यस्तो हुन्छ र पाखनबेतको बोट यस्तो हुन्छ। हेर्नुहोस् है त, त्यसको जरा यस्तो हुन्छ। हजुरहरूलाई हजुरहरूले धेरैले जान्नुहुन्छ होला, र धेरैले जान्नु पनि हुँदैन होला। र मैले जानेको र मेरो घरमा भएको चिज हजुरहरूसँग सेयर गर्दैछु। हजुरहरूलाई कस्तो लाग्यो भन्नुहोस् है त, कमेन्ट गरेर। अन्त यो पाखनबेत चाहिँ हामीले कहीँ देख्यौँ भने आफ्नो घरमा अवश्य राख्नुपर्ने छ। यसको जरा हामीले यसरी धोएर राख्दा पनि हुन्छ। यसले चाहिँ हजुरलाई